हामीले अहिले विभिन्न मिडियाहरूमा सञ्चार माध्यमहरूमा सुनेका छौँ विज्ञापन सम्बन्धी क्लिन फिड नीति लागु भएको कारणले गर्दा तपाईँ हाम्रा घरमा आउने डिसहरूमा केबल नेटवर्कहरूबाट प्राय धेरै जसो हिन्दी च्यानलहरू बन्द छन् अहिले केही आइपिएलका पारखीहरू क्रिकेटका पारखीहरू आइपिएल हेर्न नपाएर बडा रन्थनाएको सुनिन्छ उहाँहरूको गफबाट त्यस्तो बुझिन्छ सिरियल हेर्ने बानी परेका विशेषतः महिलाहरूलाई पनि निकै अप्ठ्यारो परेको महसुस भएको छ प्रायः सबै भारतीय लगायत अन्य विभिन्न नेपाल बाहेकका अन्य देशबाट प्रसारण भएका च्यानलहरू तत्कालका लागि बन्द भएका छन् हामीले सुनेका छौँ क्लिन फिड नेपाल सरकारले क्लिन फिड लागू गरेको कारणले गर्दा बन्द भएको हो भन्ने तर वास्तवमा सबैलाई थाहा छैन यो क्लिन फिड भनेको के हो कहाँ लागु भयो कसरी लागु भयो किन लागु भयो भन्ने सन्दर्भमा चाहिँ सबैले थाहा नहुन सक्छ र कतिपयलाई त एउटा एउटा च्यानलका त्यस प्रकारका कार्यक्रमहरूका पारखीहरूलाई सिरियलका पारखी खेलका पारखी विभिन्न विषयहरू छन् नेपालका च्यानलहरूले यी सबै विषयवस्तुलाई समेट्न सकेको छैन हामीले भारतीय हा, लगायतका विदेशी च्यानलहरूमै भर पर्नुपर्ने अवस्थामा ती च्यानलहरू आएनन् भने त कसो होला भन्ने यस्तो पनि मान्छेलाई लागेको छ के हुन्छ अब ती च्यानलहरू आउँछन् कि आउँदैनन् आए भने कसरी आउँछन् कुन कानुन अनुसार त्यो क्लिन फिट भन्ने विषयवस्तु चाहिँ लागू गरेको हो नेपाल सरकारले त्यसको असर कस्तो हुन्छ भन्ने सन्दर्भमा आज मैले चर्चा गर्ने जमर्को गरेको छु नमस्कार म अधिवक्ता रामप्रसाद गौतम कानुन र न्यायको सन्दर्भमा छलफल गर्ने विषयमा यो विषय पनि तपाईँ हाम्रो सरकारको विषय नै हो जस्तो लागेर मलाई यो विषयको बारेमा एउटा डकुमेन्ट्री बनाउन मन लागेको हो पक्कै पनि सरकारको विषय हो किनभने तपाईँ हाम्रा प्रत्येकका घरमा डिस होम अथवा अन्य विभिन्न प्रकारका डिस च्यानलहरू केबल नेटवर्कको माध्यमबाट आउने टिभी च्यानलहरू हामी हेर्छौँ हामीलाई जरुरी छ यो आवश्यकताको विषय बनिसकेको अवस्था छ आज मनोरञ्जनको मात्रै विषय यो रहेन सूचनाको माध्यम पनि बनेको छ त्यसले गर्दाखेरि यो विषयमा भएको अहिलेको यो जुन अवरोधको सन्दर्भ छ तपाईँ हामी सबैको सरोकारको विषय हो विषयलाई प्रवेश गर्छु म यो क्लिन फिट भन्ने विषयवस्तुलाई ठ्याक्कै नेपालीमा चाहिँ विज्ञापन रहित भनिँदो रहेछ नेपाल सरकारले दुई हजार छ कार्तिक आठ गते देखि यो विज्ञापन नियमन गर्ने ऐन दुई हजार छिहत्तर लागु गरेको छ यो लागू भइसकेपछि यो ऐनको दफा ले एउटा व्यवस्था गरेको छ यस सम्बन्धमा विभिन्न अन्य व्यवस्थाहरू छन् आज हामी यो दफा छको व्यवस्थाको बारेमा मात्रै चर्चा गर्छौँ यो व्यवस्था यसले के गरेको छ भने दफा छले विज्ञापन रहित प्रकाशन वा प्रसारण गर्नुपर्ने भन्ने शीर्षक अन्तर्गत यसले यो दफा छको उपदफा एकमा नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्नेछ भन्ने व्यवस्था छ त्यसै गरेर उपदफा एकमा जुनसुकै कुरा लेखिएको भए तापनि ऐन प्रारम्भ हुँदाका बखत विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्न सम्झौता गरिसकेका संस्थाहरूले यस ऐन प्रारम्भ भएको एक वर्षभित्र विज्ञापनरहित क्लिन फिड प्रसारण गर्नुपर्ने छ भन्ने व्यवस्था उपतफा दुईमा छ उपतफा तिनमा विदेशी च्यानललाई देहा नेपालमा सञ्चार माध्यमले प्रसारण गर्दा डबिङ गरी प्रसारण गर्न पाइने छैन भन्ने व्यवस्था छ विज्ञापन रहित सन्दर्भमा अथवा क्लिन फिडको सन्दर्भमा यो विज्ञापन नियमन गर्ने ऐन दुई हजार छिहत्तरमा भएको व्यवस्था यति मात्रै हो यसका पक्षहरूमा र विपक्षहरूमा चाहिँ विभिन्न व्यक्तिहरूले विभिन्न प्रकारका प्रतिक्रियाहरू दिएको कलाकारहरूले चाहिँ यसलाई स्वागत गरेको भन्ने कुराहरू छन् अब टेलिभिजन च्यानलसँग सम्बन्धित व्यवसायीहरूले चाहिँ यसलाई नेपाल सरकारले हतार गर्यो भन्ने कुराहरू छन् र यो कार्तिक आठ गते दुई हजार सतहत्तर साल कार्तिक आठ गतिबाट नेपाल सरकारले यो क्लिन फिड लागू गरिसक्ने बित्तिकै अहिले तपाईँ हाम्रा घरमा बज्ने भारतीय लगायतका विदेशी च्यानलहरू बन्द छन् यो भनेको के हो भने विभिन्न विदेशी च्यानलहरूमा तपाईँ हामीले देखेका छौँ विभिन्न प्रकारका विज्ञापनहरू एडभर्टाइजहरू बज्ने गर्थे त्यो तपाईँ हामीले हेरिदिनु पर्ने तपाईँ हाम्रो बाध्यता थियो ती एडभर्टाइजहरू तपाईँ हाम्रा सरकारका नहुन पनि सक्थे अधिकांश भारतीय च्यानलहरूको सन्दर्भमा कुरा गर्दा भारतीय च्यानलहरूले आफ्नो देश सुहाउँदो विभिन्न प्रकारका विज्ञापनहरू बनाएका छन् र उनीहरूले त्यो आफ्नो देशका लागि प्रसारण गर्छन् क्लिन फिड नभइकन नेपालका च्यानलहरूले केबल नेटवर्कहरूले त्यो सिग्नल त्यो लिङ्क समातेर तपाईँ हाम्रा टेलिभिजनसम्म प्रसारण गरिदिँदा ती विज्ञापनहरू हामीले हेरिदिनुपर्ने बाध्यता थियो ती विज्ञापनहरूसँग तपाईँ हाम्रो कुनै सम्बन्ध सरकारै थिएन यो नेपालका लागि अत्यन्तै नयाँ विषय भयो तर प्रायः धेरै देशहरूले आफ्नो एउटा राष्ट्रिय स्वार्थसँग यो विषयलाई गाँसेर हेर्ने गरेका छन् र विदेशी च्यानलहरूलाई फिड लागू गरिसकेको प्राय प्राय प्रायःदेखि चाहिँ देशहरूले विभिन्न प्रकारका आफ्ना अभ्यासहरू गरेर यसलाई व्यवस्थित गर्ने प्रयास गरेका छन् हाम्रोमा चाहिँ त्यो भएन भन्ने व्यवसायीहरूको गुनासो सुनिन्छ अब भयो भएन भन्ने सन्दर्भको चाहिँ विशेषज्ञ म होइन त्यसले गर्दा म त्यस सम्बन्धमा खासै जानकारी मसँग छैन म भन्न सक्दिनँ अब अहिले तपाईँ हाम्रो सरकारको विषय के हो भने त्यसरी विज्ञापन आउँदाखेरि विज्ञापनबाट ती च्यानलहरूले धेरै रकम उठाउँथे पैसा उठाउँथे जसका कारणले गर्दा नेपालमा नेपालका केवल नेटवर्क व्यवसायीहरू जो हुन्छन् उनीहरूले त्यो लिङ्क किन्दाखेरि सम्झौता गर्दाखेरि जुन हुन्छ त्यो बेलामा चाहिँ विज्ञापनबाट पैसा उठाएको कारणले गर्दा हामीलाई लिङ्क दिँदाखेरि हाम्रा व्यवसायीहरूलाई लिङ्क दिँदाखेरि भारतीय तिज च्यानलहरूले सस्तो दरमा चाहिँ लिङ्क दिन्थे यो स्वाभाविक छ उनीहरूको आम्दानीको अर्को माध्यम थियो तर अब अहिले आएर चाहिँ के भयो भन्दा विज्ञापन भारतीय विज्ञापनहरू चाहिँ बजाउन नपाउने भन्ने बित्तिकै भारतीय च्यानलहरूले नै हाम्रो देशमा आउने लिङ्कलाई चाहिँ उनीहरूले विज्ञापन रहित बनाइसक्नुपर्छ र विशुद्ध रूपमा चाहिँ अब एउटा फिल्म हेर्न बस्यौँ हामी भने पाँच घन्टा लाग्थ्यो भने बिच बिचमा दस मिनट पाँच मिनट सात मिनटका विज्ञापनहरू हुन्थे तर अब त्यो हटाएर दिँदाखेरि चाहिँ हामी फिक्स टाइममा प्रोग्रामहरू हेर्न सक्छौँ कतिपय अवस्थामा त लाइभ प्रोग्रामहरूमा असरै गर्ने अवस्था आयो भने रेकर्डेड प्रोग्रामहरूमा पनि यसरी विज्ञापन नदिन दिन नपाउँदाखेरि चाहिँ ती च्यानलहरूलाई घाटा लाग्छ जसले गर्दाखेरि चाहिँ अब लिङ्क बेच्ने ती च्यानलहरूले हाम्रो देशका व्यवसायीहरू केवल व्यवसायीहरूलाई महँगोमा च्यानल बेच्छन् अब हामी यस्तै न अभ्यस्त भइसकेका छौँ कि ती च्यानल नहेरि नहुने अवस्था भइसकेपछि महँगोमा किनिसकेपछि व्यवसायीहरूले तपाईँ हामीलाई पक्कै पनि महँगो रकम लिने उनीहरूको लागि बाटो खुलेको भनेर बुझ्न सकिन्छ यहाँनिर एउटा हामीले बुझ्नुपर्ने अवस्था के छ भने जस्तै यो एउटा तपाईँ हाम्रो राष्ट्रिय स्वार्थसँग किन पनि सम्बन्धित छ भनेर भन्ने गर्छन् त्यो क्षेत्रका विज्ञहरूले भने जस्तै एकछिनका लागि भारतीय एउटा यामाहा कम्पनीको मोटरसाइकलका कुरा तपाईँ हामीले किन हेरिदिनु पर्ने एडभर्टाइज किन सुनिदिनु पर्ने आखिर त्यो भारतीय यामाहाको बजार त नेपाल पनि हो अब उसले यदि नेपालमा उसको बजार छ त्यो यामाहा कम्पनीको विज्ञापन नेपालमा पनि बजाउन चाहन्छ ऊ यदि भने उसले क्लिन फिट गरेर आफ्नो भारतीय च्यानलसँग भारतीय कलाकारहरूलाई देखाएर भारतीय क्षेत्र रोड बाटो देखाएर भारतीय नम्बर प्लेटका गाडीहरू कुदाएको देखाएर गर्ने विज्ञापनलाई बन्द गरेर त्यही विज्ञापन नेपालमा बजाउनका लागि नेपाली कलाकारहरूलाई प्रयोग गरेर नेपाली नम्बर प्लेटका गाडीहरूलाई प्रयोग गरेर नेपाली रोड बाटो स्थानलाई प्रयोग गरेर उसले विज्ञापन बनाउनु पर्ने भयो जसले गर्दा अहिले हामीले भनिरहेका यसको पक्षमा बोल्ने व्यक्तिहरूले भनिरहेको हाम्रा कलाकारहरूले मौका पाउने भए हाम्रा विज्ञापनसँग सम्बन्धित व्यवसायीहरूले चाहिँ मौका पाउने भए हाम्रो विज्ञापन व्यवसाय अब अलिकति चाहिँ धनी हुने भयो समृद्ध हुने भयो भन्ने सन्दर्भमा गरिने तर्क यसैमा आधारित छ तर यो तर्क हामीले यसरी तर्क गरिरहँदा यदि हाम्रो बजारबाट उनीहरूको विषयवस्तुको उनीहरूको सन्दर्भको सामग्रीको मार्केटिङ कति हुन्छ त्यो हेर्छ कम्पनीले यो चाहिँ टेलिभिजन च्यानलसँग सम्बन्धित सरोकारको विषय भएन अब के चा अब के भयो भने मैले अहिले दिएको उदाहरणमा यदि यामाहा कम्पनीले नेपालमा विज्ञापन बजाउन चाहन्छ भारतीय सिरियलहरूको बिचमा भने नेपाली कलाकारलाई लिएर त्यो यामाहाले बनाउनु पर्ने भयो विज्ञापन अब यामाहाको बजार कत्रो छ नेपालीहरूले यामाहाको विज्ञापन हेरिदिएनन् भने उसको बजारमा कति असर पर्छ त्यो अनुसार ती कम्पनीहरूले विज्ञापन बनाउने हुन् र अहिले विभिन्न च्यानलका यी व्यवसायीहरूको मुखबाट पनि व्यवसायीहरूको भर्षणहरू म सुनिरहेको छु विभिन्न सञ्चार माध्यमहरूमा आ... त्यस्ता प्रकारका चाहिँ भारतीय च्यानलहरू जुन प्रसारण भइरहेको छ त्यो च्यानलको बिचबिचमा चाहिँ नेपाली विज्ञापनहरू बजाउन भने पाइन्छ नेपालले त्यसका लागि चाहिँ नेपाली विज्ञापनहरू बनाउनु पऱ्यो विज्ञापन एजेन्सीहरूले त्यससँग सम्बन्धित विषयहरूमा सम्पर्क गर्नु गर्नुपऱ्यो किनभने प्रायः प्रायः विदेशी च्यानल विदेशी सामानहरूको डिलरसिपहरू नेपालमा छन् ती डिलरहरूले चाहिँ नेपाली विज्ञापन पनि चाहियो भनेर ती इन्डियन अथवा अन्य देशका बि डिलरहरूलाई चाहिँ भन्नु पऱ्यो ती सामानका कम्पनीहरूलाई अनि नेपाली विज्ञापनहरू बनाउनु पऱ्यो र बजाउनु पऱ्यो त्यो चाहिँ बिचबिचमा घुसाउन पाइन्छ भन्ने किसिमका तर्क गरेको पनि मैले सुने अब यो मेरो ज्ञानको अभाव हुनसक्छ तर अहिले जुन विज्ञापन नियमन गर्ने ऐन भनेर ल्याइएको ऐनमा त्योसँग सम्बन्धित कुनै पनि विषयवस्तु समितिको छैन सरकारको तर्क पनि सायद यही हो सरकारले प्रष्ट रूपमा चाहिँ यो विज्ञापन क्लिन फिड लागू गर्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ नेपालको विज्ञापन बजारको प्रवर्धन हुन्छ भनेर एउटा औपचारिक रूपमा घोषणा गरेको छैन तर यसको पनि नीति चाहिँ त्यही नै हो एउटा राष्ट्रियताका सवालका विषयहरू छन् त्यो धेरै त्यसमा राजनीति लगायतका कुराहरू हुन्छन् र अर्को चाहिँ यो पनि हो हाम्रो राष्ट्रिय स्वार्थको सवालसँग अन्तर सम्बन्धित विषयवस्तु पनि हो तर त्यो ऐनमा यतै हुँदा हुँदै पनि त्यो ऐनमा चाहिँ अहिले पनि यो विषयवस्तुहरू कहीँ पनि देखिँदैन जसले गर्दा अहिले त कस्तो देखिएको छ त्यो ऐनको सर र एउटा समग्रको अध्ययनबाट भने भारतीय च्यानलहरूमा अब नेपाली विज्ञापन पनि हाल्न पाइँदैन भन्ने जस्तो देखिएको छ जसले गर्दाखेरि चाहिँ ती च्यानलका हाम्रा केबल नेटवर्क व्यवसायीहरूले भनिसके उद्घोष गरिसके अब यसको चाहिँ जुन ग्राहक सेवा शुल्क थियो त्यो बढेर डब्बल हुने सम्भावना छ च्यानलै आउँदैनन् कि भन्ने जुन एउटा स्वा, शङ्का छ चा त्यो चाहिँ होइन किनभने हामी बडा सौखिन्छौँ हामीलाई हेर्नुपर्छ ती च्यानलहरू हेर्नुपर्ने भइसकेपछि व्यवसायीहरूले धेरै पैसा तिरेर भए पनि ल्याइदिन्छन् र यो एक डेढ दुई महिना समय लाग्ला सायद त्यसपछि फेरि पनि च्यानलहरू रेगुलराइज हुन्छन् पूर्ववत रूपमा नै लगभग आउँछन् भन्न सकिन्छ त्यो अपेक्षा सा गर्न सकिन्छ अहिलेका व्यवसायीहरूको भनाइबाट पनि त्यही बुझिन्छ तर अब आउँदाखेरि हामीले पैसा चाहिँ धेरै तिर्नुपर्ने हो कि भन्ने अवस्थाहरू चाहिँ देखिएको छ चा। अब यो कतिपय अवस्थामा चाहिँ तत्कालीन परिस्थितिबाट उब्जिएको विषयवस्तुबाट फाइदा लिने जमरको गर्नेहरू पनि धेरै छन् तपाईँ हाम्रो बजारमा सायद यो पनि हुनसक्छ किनभने हरेक विषयको जानकार जानकारी राख्न सकिँदैन यो स्वाभाविक हो भारतीय च्यानलहरू विज्ञापन रहित हुँदाखेरि नेपाली बजारमा त्यसको के असर पर्छ केवल नेटवर्क व्यवसायलाई के असर पर्छ भन्ने लगायतका कुराहरू अत्यन्तै एउटा प्रश्नवाचक बनेका छन् अर्को एउटा महत्त्वपूर्ण कुरा पुण पुण हामीले जान्नै पर्ने विषयवस्तु कस्तो छ भने यहाँनिर यो विज्ञापनसँग सम्बन्धित र ऐनमा भएको अहिले मैले भनेका विषयवस्तुहरूको सम्बन्धित सं, रहेर चर्चा गर्दाखेरि चाहिँ वास्तवमै सरकारको यो निर्णय गर्नुभन्दा अगाडि गर्नुपर्ने हाम्रो तयारी पुगेन कि भने जस्तो देखिन्छ एक त ऐनमै खाइ छ ऐनमा त्यसरी हामीले बिचमा फेरि विज्ञापन बजाउन पाउँछौँ कि पाइँदैनौँ भन्ने कुराहरूको बारेमा केही पनि उल्लेख गरिएको छैन उल्लेख नहुनु भनेको हुँदैन पाइँदैन गरिँदैन भन्ने नै बुझ्नुपर्छ ऐनको भाषामा र अर्कोतर्फ अहिले नेटवर्क व्यवसायीहरूले भन्ने गरेका छन् हाम्रो बजार ने इन्टरनेटले प्रभावित छ स्वाभाविक छ अहिले नेट टिभी हेर्नेको चलन बढेको छ इन्टरनेटबाट आउने माध्यमहरूमा यो विज्ञापन रहित यो नीतिले प्रभाव गर्न सक्दैन प्रभावित गर्न सक्दैन किनभने डाइरेक्ट लिङ्क आउने हो त्यसमा इन्टरनेटमा डाइरेक्ट लिङ्क आउँछ मोबाइल लगायतका चिजहरूबाट त्यस्तै ते गरेर चाहिँ टेलिभिजनका एप्लिकेसनहरूबाट पनि मोबाइलमा टिभीमा ल्यापटपमा कम्प्युटरमा हामी टिभी हेर्न सक्छौँ अहिले टिभीका प्रोग्रामहरू हेर्न सक्छौँ तर त्यसरी आउने प्रोग्रामहरूमा चाहिँ के हुन्छ भन्दा डाइरेक्ट लिङ्क यदि एड भइदियो भने त्यहाँनिर चाहिँ विज्ञापन रहित हुँदैन ती विज्ञापन सहित आइदिन्छ त्यसो भइसकेपछि त फेरि पनि अर्को माध्यमबाट बज्ने अर्को माध्यमबाट प्रसारण हुने चल्ने टेलिभिजन लगायतका कुराहरूमा त फेरि विज्ञापन रहित हुँदैन कि विज्ञापन सहित नै पो हुन्छ कि भन्ने अर्को एउटा एकदम टड्कारो शङ्काको अवस्था छ यदि त्यो भइदियो भने त अप्ठ्यारो पर्ने अवस्थाहरू हामीले जो जो सोचेर जो चाहेर जो तर्कका आधारमा यो नीति लागू गरियो त्यो अवस्था नहुने हो कि भन्ने पनि देखिन्छ र अर्कोतर्फ फेरि एउटा के देखिएको अवस्था छ भने त्यसरी च्यानल केवल नेटवर्कका च्यानलहरू अत्यन्त महँगा भएर गए यसलाई नियमन गर्न सकिएन केवल व्यवसायीहरूले वास्तवमै यो चाहिँ एउटा न्यूनतम शुल्कमा चलाउन नसक्ने अवस्था भयो र अहिले नेटवर्क व्यवसायीहरूले गरे यस्तै तर्क गरेर चाहिँ चार सय तिर्दैछ भने आठ सय पाँच सय तिर्दैछ भने हजार तिर्नुपर्छ भनेर उनीहरू भनिरहेका छन् त्यसै अनुसारको चाहिँ एउटा यसको दर रेट कायम भएर आउने हो अबको समयमा भने झन नेटवर्क व्यवसायी कमजोर हुन्छन् र नेट इन्टरनेटको माध्यमबाट आउने च्यानलहरूको हेर्ने क्रम बढेर जान्छ जसले गर्दा फेरि हामीले भनिरहेको विज्ञापनरहित विषयवस्तु चाहिँ क्वेसनेबल भनिदिनु सक्छ एउटा यो विज्ञापनसहित नै हेर्नुपर्ने अवस्था हुन्छ कि भन्ने जस्तो देखिन्छ यसलाई मैले कति क्लियर गर्न सकेँ अझै यस विषयवस्तुसँग सम्बन्धित केही विषयवस्तुहरू छन् बनी। भने भनिदिनु होला यो च्यानललाई लाइक गरिदिनु होला तपाईँ हामी सबैको सरकारको विषय हो यसलाई फरवार्ड गरौँ यो सम्बन्धमा छलफल गर्ने माध्यम भनेको तपाईँ हामी यस्तामा व्यक्तिहरूको लागि हामी आन्दोलन गर्न सडकमा उफ्रिन झन्डा बोक्न ब्यानर बोक्न सक्दैनौँ भने यो यो विषयलाई एउटा यही विषयको माध्यमबाट हामी यसलाई खबरदारी गर्ने अथवा सचेत हुने सचेतना दिने विषयको सन्दर्भमा पनि लिन सक्छौँ त्यसले गर्दा आफ्नो वालबाट पनि यसलाई सेयर गर्ने प्रयास पनि गरिदिनु होला यसले मलाई थोरै फाइदा पुग्छ धेरै व्यक्तिहरूलाई यो विषयवस्तुको सन्दर्भमा फाइदा पुग्ने विषयवस्तु हो तपाईँ हाम्रो सरकारको विषयवस्तु हो भन्न म चाहन्छु अनुरोध गर्न चाहन्छु सब्सक्राइब गरिदिनु होला पहिलोचोटि यो च्यानलमा आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला छेउमा रहेको घन्टीलाई थिद्धिदिनु होला अल भन्ने नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला ताकि यो च्यानलले दिने यस प्रकारका विषयवस्तुहरूको नयाँ अपडेटहरू तपाईँको समक्षमा पुगोस् हेर्न मन लागे हेरिन्छ हेर्न मन नलागे हेरिँदैन तर अपडेट आइपुग्यो भने के रहेछ भन्ने चा, एउटा चासो र सरकारको विषय हुन्छ निरन्तर कानुन र न्याय तथा अन्य समसामयिक विषयहरू अनुसार घटना अनुसार भेटिने विषयवस्तु विभिन्न विषयवस्तुहरूको सन्दर्भमा यो च्यानलबाट विभिन्न शीर्षकमा विभिन्न विषयवस्तुहरू अपलोड हुने गर्छन् आजको विषयवस्तु केही लाउनु भएको छ अब मैले बिदा माग्ने बेला भएको छ सामग्रीबाट बिदा माग्छु भिडियो हेरिदिनु भएकोमा धन्यवाद नमस्कार